हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी बिना स्किल्स विदाउट क्वालिफिकेसन सर्टिफिकेट तपाईं पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानलमा आउनुहोस् र लाइक गर्नुहोस् अनि शेयर गर्नुहोस् तपाईको फ्रेन्ड्सहरुलाई र तपाईलाई पनि फाइदा हुन सकोस्। अनि सब्स्क्राइब बटनमा थिच्नुहोस् र छेउमा रहेको बेल आइकन क्लिक गर्नुहोस् र इनेबल गर्नुहोस् माथि अलमा थिचेर। र तल जानु भने तपाईले त्यहाँनिर कमेन्ट बक्स भेट्न सक्नुहुनेछ। त्यहाँ तपाईले आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ भिडियोप्रति। र आगामी दिनमा बाइनेन्स ट्रेड, फोरेक्स ट्रेड, स्टक मार्केट र अनलाइन बिजनेस साथै टेक्नोलोजी टिप्स एन्ड ट्रिक्स र क्रिप्टोकरेन्सी ट्रेडिङ सम्बन्धी भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। र युट्युब आदि इत्यादिको भिडियो लगाएर कसरी अर्निङ गर्न सकिन्छ भन्ने भिडियोहरू पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ भन्दै आज तपाईको माझमा एउटा अर्निङ साइट लिएर आएको छु। अर्निङ भन्दा माइनिङ साइट ल्याएको छु, बिटकोइन माइनिङ। यहाँले तपाईले टाइटलमा थिच्नु भने तपाईले त्यहाँ वेबसाइट र फेसबुकको लिङ्कहरू प्राप्त गर्न सक्नुहुनेछ, जसद्वारा तपाईले सजिलैसँग साइन अप गर्न सक्नुहुनेछ। र विशेष यहाँ हेर्न सक्नुहुनेछ -share.com वेबसाइट लिएर तपाईको माझमा उपस्थित भएको छु। र यहाँ तपाईले गेट फ्री पावर 800 गीगाहर्ज पावर तपाईले फ्रीमा माइनिङ पावर प्राप्त गर्न सक्नुहुनेछ, जसद्वारा तपाईले बिटकोइन, लाइटकोइन, डोजकोइन इत्यादि तपाईले माइनिङ गर्न सक्नुहुनेछ। विशेष गरी तपाईको माझमा यहाँनिर म तपाईलाई देखाइरहेको छु। विशेष गरेर यसको इन्टरफेस यस्तो प्रकारको छ र तपाईले यसमा रजिस्ट्रेसन गर्नको लागि साइन अप बटनमा क्लिक गर्नु होला। र साइन अप बटनमा क्लिक गर्नुभएपछि यसमा तपाईले सजिलैसँग रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। र विशेष गरी यहाँ साइन अप बटनमा क्लिक गर्नु होला। म तपाईलाई साइन अप गरेर साइन अप गर्ने प्रक्रिया देखाउँछु। र साइन अप गर्ने प्रक्रिया एकदमै सजिलो र इजी छ। जब त्यहाँ थिच्नुहुन्छ तपाईको साइन अप फर्म खुल्छ। त्यो फर्ममा तपाईले फर्म फिलअप गर्नुपर्ने छ। फर्म फिलअप गर्नको लागि त्यस्तो धेरै गाह्रो कुरो छैन। त्यहाँ तपाईले एउटा युजर नेम हाल्नुहोस् र तपाईले इमेल एड्रेस हाल्नुहोस् र इन्टर पासवर्ड गर्नुहोस्। अनि तल त्यो 6222 त्यहाँनिर मेरोमा चाहिँ क्याप्चा देखाइरहेको छ, तपाईकोमा फल्टै देखाउन सक्छ। त्यस अनुसारको तल त्यहाँनिर स्टार भएको ठाउँमा यसरी हाल्नुहोस् र रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। रजिस्ट्रेसन गरिसकेपछि तपाईले त्यसको अगाडिको प्रक्रिया जान्नका लागि तपाईले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। कसरी माइनिङ गर्ने, कसरी अर्निङ गर्ने, कसरी विथड्र गर्ने, कति विथड्र हुन्छ भन्ने, कसरी सेयर गर्ने साथीहरूलाई भन्ने कुराहरू, कसरी अर्निङ धेरै भन्दा धेरै गर्न सकिन्छ भन्ने भिडियोहरू तपाईले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। यसको लिङ्क म डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईले सिधै जोइनिङ हुन सक्नुहुनेछ। र तपाईले यहाँनिर रेफरमा जानुभयो भने आफ्नो साथीलाई त्यो सेयर गर्ने ठाउँ भेट्नु सक्नुहुनेछ। त्यो तपाईलाई म देखाउने छु। यहाँनिर अलि तल स्लाइड गर्दै तल जानुहोस्। यहाँनिर हेर्नुहोस्, यस्तो प्रकारको यहाँनिर देख्न सक्नुभएको छ। तपाईले यहाँनिर यस्तोरी एफिलिएट बापत यति तपाईले पर्सेन्टहरू पाउँछ, यति पर्सेन्ट पाउँछ भनेर पर्सेन्टेजको कुराहरू गरिएको छ यस वेबसाइटमा। र यो वेबसाइट भर्खर मात्रै चालु भइरहेको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ कपी युआरएल भनेर यहाँ मुनि कपी लेखेको छ, COPY कपी। यहाँनिर हो त्यहाँनिर। अनि त्यहाँनिर तपाईले कपीमा मात्रै क्लिक गर्नुभयो भने त्यहाँनिर यसरी मार्क गरिरहनु पर्दैन। प्रेस गरेर लङ प्रेस गरेर त्यो मार्क गरिरहनु पर्दैन। कपी जस्ट तपाईले गर्दाखेरि तपाईको कपी भइहाल्छ। एकछिन वेट गर्नुपर्ने हुन्छ। त्यो जब कपी भएको छैन, कपी भयो नभने चाहिँ तपाईले त्यहाँनिर वेट गर्नुपर्ने हुन्छ। र विथड्रमा जानुभयो भने विथड्रमा तपाईले यहाँनिर 00001 भनेको 1 लाख सतोसी तपाईले यहाँनिर विथड्र गर्न सक्नुहुनेछ। मिनिमम पनि कम्तीमा पनि तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ। तपाईले यति तपाईको सतोसी भइसक्यो भने तपाईले विथड्र गर्न सक्नुहुनेछ एउटा इजी तरिकाले। र विशेष गरी यसले फ्रीमा नै साइन अप गर्नका लागि यति फ्री भनेर यसको जति हामीले देख्न पाइरहेको छ। तर अब हामी विथड्र गर्दाखेरि फ्रीमा पाइन्छ पाइँदैन भन्ने कुरा चाहिँ तपाईलाई अर्को भिडियोमा म जानकारी दिनेछु। अनि पुरा भिडियो हेर्नु होला भन्दै अनुरोध गर्न चाहन्छु। र विशेष गरी यहाँ तपाईले सेटिङमा जानुभयो भने सेटिङमा तपाईले के चाहिँ प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुराहरू म तपाईलाई देखाउने नै छु। पुरा भिडियो हेर्नु हुने, जति पनि अहिलेसम्म भिडियो हेरिरहनु भएको महानुभावलाई धन्यवाद। साथै विशेष अब अरू जानकारीहरू पनि यसबाट प्राप्त गर्न सक्नुहुनेछ। तपाईले यहाँनिर हेर्न सक्नुहुनेछ युजरदेखि लिएर एभ्रिथिङ तपाईले यहाँनिर यहाँदेखि लिएर अरूलाई यहाँनिर चाहिँ इन्भेस्ट गर्नु पर्यो भने यहाँनिर डिपोजिट जुन वालेट एड्रेस पनि तपाईलाई यहाँनिर जेनेरेट गरेर दिइसकेको छ। र विशेष यहाँनिर वालेट एडिट वालेट भनेको छ। यहाँनिर तपाईले वालेट एड्रेस हाल्नु सक्नुहुनेछ। मैले यहाँ फर्स्ट पेको हालेको छु। तपाईले कोइन बेस या त ब्लकचेन पेयर अनि यहाँ त फर्स्ट पेको पनि हाल्न सक्नुहुन्छ। मैले फर्स्ट पेको यहाँ हालेर एडिटमा क्लिक गर्नु साथै यहाँनिर मैले त्यहाँ फर्स्ट पेको हाल्छु। तल हेर्नु भने त्यहाँनिर तपाईले पासपोर्ट चेन्ज गर्नु इच्छा लाग्यो भने तपाईले त्यो पासपोर्ट पनि चेन्ज गर्न सक्नुहुनेछ। मैले फर्स्ट पेको यहाँनिर हेर्नु होला, यहाँ फर्स्ट पेको मैले यहाँनिर विथड्र एड्रेस हालिसकेको छु। यहाँ कम्प्लिट भएको छ। मैले एडिटमा क्लिक गरेँ। र विशेष गरी अनि अब यसको विशेष जानकारी यति नै हो। यसमा गर्नुपर्ने प्रक्रिया यति नै हो। अनि अरू अन्य जानकारी लिन यसमा आवश्यकता छैन। यदि जान्नु इच्छुक हुनुहुन्छ भने FAQ यहाँनिर माथि तपाईले हेर्न सक्नुहुन्छ। म डैशबोर्डमा गएर तपाईलाई देखाउँछु भन्दा पनि त्यहाँनिर FAQ भन्ने माथि त्यहाँ अप्सन हुन्छ। त्यहाँनिर जानुभयो भने QFA FAQ एकछिन नै वेट गर्नु होला।
त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ FAQ यहाँनिर गएर तपाईँले पुरा जानकारी प्राप्त गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो मिलाउन चाहन्छु। सम्पूर्ण भिडियो हेर्नुहुने मामला धन्यवाद दिँदै बिदा माग्न चाहन्छु। नमस्कार, जय नेपाल।